हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्ने छौ पुरै एयरपोर्टको क्वेशन, जुन कि हाम्रो डी प्रसाद सरको बुकबाट छ हैन। र 139 वटा चाहिँ पुरै चाहिँ एयरपोर्टको क्वेशन चाहिँ आज म यो भिडियोमा चाहिँ कभर गर्ने छु। ठीक छ साथीहरु, तपाईसँग एउटा रिक्वेस्ट छ कि यदि तपाई नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। ठीक छ साथीहरु, अब चाहिँ हामी स्टार्ट गरौ क्वेशन नम्बर 1 बाट। के छ हाम्रो क्वेशन नम्बर 1 मा भने, द फास्टेस्ट मोड अफ ट्रान्सपोर्ट इज, सबैभन्दा बढी चाहिँ फास्टेस्ट मोड अफ ट्रान्सपोर्ट के हुन्छ? रेलवे हुन्छ, एयर, जुन एयर वाला जुन छ एयर वे हुन्छ, या हाइवे हुन्छ, या नन अफ द अबोव। त यसमा हाम्रो यहाँ म सबैमा यहाँ चाहिँ टिक लगाइ नै दिए छु तपाईले सजिलोको लागि। ठीक छ साथीहरु, त्यही भएर जुनमा चाहिँ यो लागेको हुन्छ नि त्यही हुन्छ त्यसको आन्सर, त्यो चाहिँ बुझिहाल्नु होला। त्यसको चाहिँ हाम्रो के छ, एयर, जुन एयरमा हुन्छ नि त्यो सबैभन्दा चाहिँ छिटो हिँड्ने फास्टेस्ट मोड अफ ट्रान्सपोर्ट हुन्छ, बुझ्नुभयो। दुई नम्बरमा के छ, द मोड अफ ट्रान्सपोर्ट विच क्यानट बी युज इन फगी वेदर, फगी वेदरमा कुन चाहिँ युज हुँदैन। फगी वेदर जस्तै धुनी लागेको हुन्छ नि जाडो महिनामा हुन्छ नि, यहाँको मान्छे त्यहाँ हेरिँदैन त्यो धुनीको कारणले, होइन। त्यही हो हाम्रो एयरवालामा, बुझ्नुभयो नि। द मोड अफ ट्रान्सपोर्ट विच क्यानट बी युज इन फगी वेदर, त्यसलाई एरोप्लेनहरू हुन्छ नि, सुनिरहनु भयो होला कि अहिले मौसम खराब छ त्यहीको कारणले त्यो एयरपोर्ट क्यान्सल भइहाल्यो, यो जान सक्दैन। त्योमा के हुन्छ, हेराइरहेको हुँदैन तिनीहरूलाई अगाडि, हेराइरहेको हुँदैन, देखाइरहेको हुँदैन। त्यही भएर के हुन्छ, एक्सिडेन्ट हुने चान्स बढी हुन्छ। कतिचोटि त हाम्रो पाहाडमा ठोकर लागेर चाहिँ ऊ त्यो भइहाल्यो। त्यही भएर यो चाहिँ फगी वेदरमा युज हुँदैन, होइन। त्यसको चाहिँ हाम्रो एकको आन्सर भयो। ठिक छ, तिन नम्बरको, द चिपेस्ट मोड अफ ट्रान्सपोर्ट, सबैभन्दा सस्तो मोड भनेको के हो, वाटरवाला हो। जस्तै कि सिपहरू पानीमा चल्छ, त्यो चाहिँ सबैभन्दा सस्तो मोड हो, किनभने रोड बनाउनु परेन, त्यति खर्चो परेन, हामीलाई कर्व बनाउनु परेन, घुमाउनु परेन, इलिभेसन दिनु परेन, कर्व दिनु परेन, क्याम्बर दिनु परेन, पुरै खर्च नै बचिहाल्यो रोडको। त्यही भएर यो सस्तो भयो। चार नम्बरको छ, चार नम्बरमा के छ, द नेम अफ द फर्स्ट प्लेन ल्यान्डेड अन द ओल्ड गल्फ कोर्स विच मेक द प्रेजेन्ट लोकेसन अफ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, सबैभन्दा पहिला चाहिँ ल्यान्ड भएको थियो ओल्ड गल्फ कोर्समा, होइन। त्यो चाहिँ अहिलेको चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट छ, त्यसलाई चाहिँ के भन्छ भने ग्लाइडर। ठिक छ साथीहरू, ग्लाइडर छ त्यो। अब पाँच नम्बरको, विच वान इज करेक्ट सिक्वेन्स विथ रिस्पेक्ट टु द नेम अफ फर्स्ट एयरपोर्ट अफ नेपाल, त यसको चाहिँ यो करेक्ट सिक्वेन्स छ। सबैभन्दा पहिला त्यसको ओल्ड गोल्फ कोर्स नाम थियो, त्यसपछि गौचर, त्यसपछि त्रिभुवन, त्यसपछि त्रिभुवन इन्टरनेसनल एयरपोर्ट बनाइदियो त्यसलाई, बुझ्नुभयो। यो चाहिँ त्यसको करेक्ट सिक्वेन्स छ। छ नम्बरमा के छ, द हेड क्वार्टर अफ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइसिएओ, यसको फुल फर्म पनि सुन्न सक्छ, या इन्टरभ्यू दिनुहोस् तपाईँ, या तपाईँ लोकसेवाको इक्जाममा यसको फुल फर्म पनि सोध्न सक्छ, तिन चारवटा गल्ती दिएर सोध्न सक्छ, त्यो याद राख्नु होला। त हेड क्वार्टर यसको कहाँ छ, लोकेटेड क्यानाडामा छ, याद राख्नु होला। सात नम्बरको, द इन्टरनेसनल सिभिल अर्गनाइजेसन आइसिएओ वाज सेटअप एट द मोन्ट्रियल, कतिमा चाहिँ सेट भएको थियो, 1947 यो चाहिँ हाम्रो सेट भएको थियो, बुझ्नुभयो साथीहरू। यो चाहिँ याद राख्नु होला, 97 चाहिँ यो सेट भएको थियो। अब चाहिँ के छ भने, यहाँ छ, अब चाहिँ यो 1947 भयो, जुनमा चाहिँ 1947 के भएको थियो, हाम्रो इन्डिया चाहिँ आजाद भएको थियो, होइन। त्योबाट त्यो एउटा याद राख्नु होला, र यो तपाईँले अटोमेटिक याद भइहाल्छ, याद गर्ने तरिका भनेको त्यही हो। पिक अप द करेक्ट स्टेटमेन्ट फ्रम द फ्लोइङ, योबाट चाहिँ करेक्ट स्टेटमेन्ट कुन हो त्यो हामीले पत्ता लगाउनु छ। अब द स्पिड अफ द एयरक्राफ्ट रिलेटेड टु द ग्राउन्ड इजकल क्रसिङ स्पिड, यो त एकदमै ठिक छ, हो। द स्पिड अफ द एयरक्राफ्ट रिलेटिभ टु विन्ड इजकल एयर स्पिड, यसलाई पनि एयर स्पिड भनिन्छ। वेन विन्ड इज ब्लोइङ इन द डाइरेक्सन अफ द फ्लाइट एयर स्पिड इज मोर देन क्रसिङ स्पिड, यो पनि ठिक हो। त्यसको चाहिँ चारटै ठिक भयो, त्यसैले चाहिँ यसको आठको चाहिँ के भयो, डी चाहिँ आन्सर करेक्ट भयो, बुझ्नुभयो साथीहरू। अब चाहिँ नौ नम्बरको, द मिनिमम लेन्थ अफ रनवे फोर क्लास सी टाइप्स अफ एयरपोर्ट, त त्यसको सी टाइप्स अफ एयरपोर्टको मिनिमम रनवे जो हुन्छ नि 900 हुन्छ, यो याद राख्नुपर्छ तपाईँले। पुरै टेबल छ, त्यो पुरै टेबलमा तपाईँ याद राख्नु के चाहिँ कति छ, कम छ, बढी छ, त्यो चाहिँ पुरै याद गर्नुपर्ने डाटा छ। द मिनिमम बेसिक रनवे लेन्थ अफ क्लास ए टाइप्स अफ एयरपोर्ट इज 2100 meters, यो पनि याद गर्ने डाटा छ यो। द मिनिमम बेसिक रनवे लेन्थ अफ ई क्लास अफ एयरपोर्टको चाहिँ 600 meters छ। बाह्र नम्बरको,
पिक अप द कम्पोनेंट नॉट एप्लिकेबल टू एरोप्लेन्स। एरोप्लेन में चाहे यो मतलब नॉट एप्लिकेबल यूज हुँदैन। कुन छ विंग्स? विंग तो त्यसको यूज हुन्छ, इंजन पनि यूज हुन्छ, फ्यूजलेस पनि यूज हुन्छ, एयर स्क्रू पनि यूज हुन्छ। यसमा एउटा कुनै पनि छैन जुन यूज हुने छैन, त्यही भएर ई आन्सर यसको भयो। तर यो क्वेशन सोध्दैन, लोकसेवामा चारवटा अप्सन मात्रै हुन्छ, त्यो ध्यान राख्नु होला। यो चाहिँ हामीले याद गराउनको लागि र बुझाउनको लागि चाहिँ पाँच पाँचवटा अप्सनवाला क्वेसनहरू राखेको हुन्छ। विच अफ द फ्लोइङ, विच अफ द इनकरेक्ट स्टेटमेन्ट फ्रम द फ्लोइङ, योमा चाहिँ गल्ती स्टेटमेन्ट कुन छ? इन अ सिङ्गल इन्जिन एयर एरोप्लेन द एरोप्लेन इज प्रोभाइडेड इन द नोइज अफ द एयरक्राफ्ट। हो, सिङ्गल इन्जिनमा त्यो अगाडि चाहिँ नोजतिर राखेको हुन्छ। इन डबल इन्जिन, इन विच अफ द इनकरेक्ट स्टेटमेन्ट फ्रम द फ्लोइङ, योमा गल्ती कुन छ त्यो थाहा लाग्नुहोस्, यो कुरा पहिला बुझ्नुहोस् होइन। अब चाहिँ बीको थियो, इन डबल इन्जन एरोप्लेन वान इन्जन इज वान इन्जन अन द आइदर विङ इज प्लेस साइमन्टेसली। अब यो विङ हुन्छ नि एरोप्लेनको, यो दुबईमा हुन्छ इन्जन राखेको भन्ने त्यो कुरा। इन डबल इन्जिन एरोप्लेनमा वान इन्जन अन आइदर विङ इज प्लेस सिमेट्रिकली। अब त्यसपछि चाहिँ थर्डको के छ? इन थ्री इन्जिन एरोप्लेन्स टू इन्जिन आर प्लेस अन बोथ विङ एन्ड वान इन्जिन इज प्लेस इन टेल। यो चाहिँ कुरा के छ भने इनकरेक्ट स्टेटमेन्ट छ यो, यो थर्ड नम्बरको। डीको त नन अफ द एभोब छ। 14 नम्बरको द फ्युजलेस इन्क्लुड, फ्युजलेस के इन्क्लुड गर्छ? पेसेन्जर चेम्बर, पाइलट केबिन, टेल अफ द एयरक्राफ्ट। हो, यो तिनटै चाहिँ यसले कम्बाइन, यो फ्युजलेस मा चाहिँ यो तिनटै आउँछ, बुझ्नुभयो? त त्यसैले चाहिँ यसको अप्सन डी भइहाल्यो। 15 नम्बरको फ्युजलेस इज अ पार्ट अफ एयरक्राफ्ट फर अकोमोडेसन अफ, त्यो कुन पार्टको अकोमोडेसन छ? फ्युलको, कार्गो र पेसेन्जरको, केफे बाथरुमको, यो सबैको। त्यही भएर चाहिँ यसको डीको एन्सर भयो। ऱ्याम्प इज अ, ऱ्याम्प के हो? अब म तपाईँले फोटो पारेर यहाँ हेराइदिन्छु, ऱ्याम्प भनेको के हो? ऱ्याम्प भनेको यही हो, कुनै पनि हस्पिटलमा अब के हुन्छ भने तपाईँलाई, हामीहरूको लागि त जेनरल चाहिँ सिँढी बनाएको हुन्छ होइन, तर चाहिँ हस्पिटलमा के हुन्छ भने तपाईँलाई हस्पिटलको जुन बेड हुन्छ नि त्यो बेडलाई नै लग्नको लागि जुन बनाएको हुन्छ 1:12 रेसियोमा, यसलाई चाहिँ ऱ्याम्प भन्छ, बुझ्नुभयो? यो ऱ्याम्पले के काम गर्छ भने तपाईँलाई, अब सपोज ठुलो ठुलो हस्पिटलमा के हुन्छ भने यो ऱ्याम्प बनाएको हुन्छ, तपाईँ हेर्नुभयो होला, जस्तै कि हुन्छ नि मान्छेहरूको खुट्टा हुँदैन हिँड्नेवाला, हिँड्नको लागि चाहिँ जसलाई अप्ठ्यारो हुन्छ त्यो चाहिँ व्हीलवाला त्यो गाडी हुन्छ नि त्योमा बसेको हुन्छ के, त्यसलाई चाहिँ यहीबाट चाहिँ माथि हस्पिटलमा लगिन्छ, यही ऱ्याम्पबाट होइन। 1:12 हुन्छ, मतलब 12 मिटरमा 1 मिटर चाहिँ, यो 12 मिटर छ नि, यहाँ 1 मिटर उचाइ गरेको हुन्छ, यस्तो खाले हुन्छ ऱ्याम्प, बुझ्नुभयो नि? यो चाहिँ हस्पिटलमा हुन्छ, जुन हस्पिटलमा हुन्छ, तपाईँलाई जस्तै कि अपरेसन कसैको भइरहेछ भने तपाईँलाई के हुन्छ, त्यो गाडी हुन्छ नि, त्यो गाडी भनौँ या त्यो जुनमा पेसेन्टलाई राखेको हुन्छ त्यसलाई चाहिँ मजाले स्लाइड गरेर माथि तल ल्याउनको लागि एक तलाबाट अर्को तलामा यो चाहिँ बनाएको हुन्छ। अहिले त लिफ्ट छ, त्यही भएर अझै सजिलो भइहालेछ, पहिला चाहिँ ऱ्याम्प नै थियो साथीहरू, ठिक छ? त्यो चाहिँ के छ हाम्रो, विल लिड स्टियर केस, स्टियर केस मतलब सिँढी भइहाल्यो र विल लिड मतलब चक्कावाला, बुझ्नुभयो नि? मतलब विलवाला, ठिक छ साथीहरू? 17 नम्बरको टाइम लाग्छ है साथीहरू, तपाईँ चाहिँ हतार नगर्नुहोला, यसमा टाइम लाग्छ होइन, बढी छ, म छिटै छिटै हिँड्छु, टाइम धेरै लाग्छ। पिक अप द करेक्ट स्टेटमेन्ट फ्रम द फ्लोइङ, योबाट चाहिँ करेक्ट स्टेटमेन्ट कुन हो त्यो हाम्रो पत्ता लगाउनु छ। यो सबै चाहिँ करेक्ट स्टेटमेन्ट छ। एयर स्क्रू कन्भर्ट द इनर्जी इन्टु द इन्जिन इन्टु स्पिड, एकदमै ठिक। द प्रोपलर्स विच आर ड्राइभन बाई टर्बाइन इन्जन आर टेक्निकली कल्ड टर्बो प्रोप्स, त्यसलाई भनिन्छ। द एयरक्राफ्ट विच ओप्टेन द थ्रस्ट डाइरेक्टली फ्रम द टर्बाइन इन्जन आर कल्ड टर्बोजेट्स, यो पनि एकदम ठिक। द एयरक्राफ्ट विच इज फिल्ड विथ अ फ्यान इन फ्रन्ट अफ टर्बोजेट इन्जिन इज कल्ड टर्बो फ्यान, त्यसलाई भनिन्छ प्रोप्ड एरोप्लेनको, ठिक छ? यो चाहिँ पुरै ठिक छ। यो चाहिँ पाँचवटा दिएको हुन्छ, त्यो बुझिराख्नु होला, याद गर्नको लागि स्टुडेन्टलाई दिएछ, त्यो चाहिँ सोध्नेवाला छैन, लोकसेवामा चारवटा मात्रै अप्सन हुन्छ, ठिक छ साथीहरू? 18 नम्बरमा हेरौँ, यो अलि क्लियर भएन। 18 नम्बरमा के छ? एकर्डिङ टु द इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइसिए, हो, द रनवे लेन्थ अफ
एरोड्रोम्स हैव बीन कोडेड बाई तो कल चाहे कोड हो तो फाइव फर्स्ट फाइव इंग्लिश अल्फाबेट जो हो ए बी सी डी ई जो क्लास अफ ए रनवे लेंथ को तई मथि पढ़् भो कति कति एक्कीस से तो यही बाई कुछ कमन सेंस को कुछ तभी बुझी हाल्न है उन्नीस नंबर में अकर्डिंग टू द इंटरनेशनल एविएसन फर्स्ट सेवेन डिजिट सरी अकर्डिंग टू द इंटरनेशनल सीविल एविएसन ऑर्गनाइजेशन आईसीओ द स्ट्रेंथ अफ रनवे पेमेंट हैव बीन स्ट्रेंथ के लिए कोडेड हो तो फर्स्ट सेवेन नेचुरल नंबर ले वन टू थ्री फोर करें चाहे सेवेनसम यह नेचुरल नंबर ले कोडेड हो स्ट्रेंथ है नेचुरल नंबर ले हम कोडेड स्ट्रेंथ रो में के थी रनवे लेंथ चाहे एबीसीडी ले हम ठीक है साथी यो क्लिक पनि भइराछैन द मैक्सिमम लेंथ एंड पेवमेंट स्ट्रेंथ अफ रनवे इज दैट अफ द मैक्सिमम लेंथ र एंड पेवमेंट स्ट्रेंथ को कुरा गर्दाखेरि ए वन आउँछ बुझ्नु भयो नंबर वन को मैक्सिमम वाला में अब चाहिँ के छ हाम्रो 21 नंबर को पिक अप द करेक्ट स्टेटमेंट फ्रम द फ्लोइंग इसमें चाहे कुन करेक्ट स्टेटमेंट त्यो चाहिँ हामीलाई पता लगन ए नंबर में के भने मिनिमम टर्निंग रेडियस अफ एयरक्राफ्ट डिसाइड द साइज अफ द एयर एप्रोन एंड द रेडियस अफ द कर्व्स एट टैक्सी इन ये एकदम ठीक है किनभने भनिराछ मिनिमम टर्निंग रेडियस जो एयरक्राफ्ट को हुन्छ डिसाइड गर्छ साइज अफ द एप्रोन एंड द रेडियस अफ द कर्व्स एट द टैक्सी इन एकदम ठीक कुरा हो है ना? अब चाहे हम के बी को टेकअप एंड लैंडिंग डिस्टेंस फोर एंड एयरक्राफ्ट डिटरमाइन द मिनिमम रनवे लेंथ हो एकदम ठीक कुरा हो सी को चाहे द लेंथ अफ द नर्मल हल अफ द एयरक्राफ्ट डिसाइड द फ्रिक्वेन्सी अफ ऑपरेशन हो ठीक कुरा हो ते भएर चाहे इसको अप्सन चाहे के हम डी छ 22 नंबर को के द डिजाइन थिकनेस अफ द पेमेंट इज डिसाइडेड अन द लोड क्यारिड बाई तो यो चाहिँ के हुन्छ डिजाइन थिकनेस अफ द पेमेंट जुन डिसाइड हुन्छ त्यो केले मेन गियर कुन छ त्यसको मेन गियर को आधार में चाहिँ त्यो डिजाइन हुन्छ ठीक है साथी 23 नंबर को के छ रनवे इज डिजाइन अन द बेसिस अफ रनवे लाई केले डिजाइन गरिन्छ कति चाहिँ व्हील लोड छ त्यो एयरक्राफ्ट को त्यसले चाहिँ डिसाइड गर्छ कि कति चाहिँ त्यसको डिजाइन गर्ने ठीक है साथी हैन 24 नंबर में द मैक्सिमम भ्यालु अफ एंगल अफ टर्निंग अफ द नोज गियर फोर लार्ज जेट एयरक्राफ्ट इज लिमिटेड टू तो त्यो चाहिँ हाम्रो 60 डिग्री हुन्छ तपाईले याद गर्नुपर्ने छ स्टपिंग साइड डिस्टेंस फोर एयरक्राफ्ट ड्यूरिंग लैंडिंग एंड रनवे सुड बी त्यो चाहिँ कति हुनु पर्छ भी स्क्वायर बाई 25.5 डी जहाँ कि भी किलोमीटर पर आवर में जैसे तो याद राख्नु होला यो चाहिँ गडबड नगर्नु होला कि त्यो चाहिँ मीटर में मात्र किलोमीटर में जैसे टी चाहे इसको रिएक्शन टाइम हो जो कि हम 2 सेकेंड हो एसएसडी को केस में रोएसडी को केस में 2.5 सेकेंड हो याद करूर्ने कुछ ये हम हाईवे में सब पढ़ाई होता में पढ़ाखे तैयार फिर यह पूरे डिटेल में समझा या बराबर कपिशेंट अफ फ्रिक्सन हो जो कि हम पेवमेंट में चक्का में यह दुबई में कति चाहे घर्षण भैर तेको चाहे कपिशेंट हो री को इसलेसन जो कि मीटर पर सेकेंड स्क्वायर में हो ठीक है साथी तो इसको चाहे हम ए को भैया ठीक है 26 नंबर को के विंड लोडिंग अफ एन एयरक्राफ्ट इज विंड लोडिंग जो हम एयरक्राफ्ट को त्यो के होने ग्रस टोटल वेट अफ द एयरक्राफ्ट बाई विंड एरिया कति चाहे डिभाइड करे हम ठैक्क आँच विंड लोडिंग बुझ्नु भयो नि अब चाहे 27 नंबर को पिक अप द करेक्ट स्टेटमेंट फ्रम द फ्लोइंग यो कुन करेक्ट स्टेटमेंट त्यो चाहिँ हामीलाई लिनु छ ए नंबर में के लैंडिंग स्पीड इज डाइरेक्टली प्रोपोर्शनल टू विंड लोडिंग ठीक है विंड लोडिंग जति लैंडिंग स्पीड हो बी नंबर को विंड लोडिंग रिमेनिंग कंस्टैंट तो कंस्टैंट रह टेक अफ डिस्टेंस इज डाइरेक्टली प्रोपोर्शनल टू द पावर लोडिंग योग ठीक है ते भर चाहे इसको ऑप्शन हम डी को भैया बोथ ए एंड बी अफ द अबव अब चाहे 28 नंबर में के एयर इज ब्लोइंग एट द स्पीड अफ 75 नोट्स एक नोट में के हो एक नोट में के हुन्छ 1.852 किलोमीटर अब 75 नोट डाइरेक्शन अफ द एयरक्राफ्ट फ्लाइंग एट द ग्राउंड स्पीड अफ यति द एयरक्राफ्ट द स्पीड अफ द एयरक्राफ्ट कति हुन्छ त्यसको 850 नोट्स हुन्छ बुझ्नुभयो नि तपाईहरु यहाँ चाहिँ के भनेछ भने द एयरक्राफ्ट इज ब्लोइंग एट द स्पीड अफ यति नोट्स दिएलेछ डाइरेक्शन अफ द एयरक्राफ्ट फ्लाइंग एट द ग्राउंड स्पीड कति छ 775 नोट्स
है द एयर स्पीड कति तो निकाल्नु 750 नट्स इसको आंसर है। ठीक है साथी, जुन क्वेशन भएन भने त तपाईसँग त्यो चाहिँ कमेन्टमा भनिदिनु होला कि यो 3 नम्बरको क्वेशनमा प्रब्लम छ, म त्यहाँ फेरि सोलुसन तपाईले लेखिदिन्छु, त्यसको प्रब्लम नगर्नु होला। इफ अल एयरक्राफ्ट इज फ्लाइङ एट अ ग्राउन्ड स्पीड अफ 600 किलोमिटर पर आवर इन द एयर स्पीड भेलोसिटी अफ 100 किलोमिटर पिएच इन द सेम डाइरेक्सन कम्प्युट द एयर स्पीड अफ द एयरक्राफ्ट। यसको चाहिँ के छ आन्सर भने 700 किलोमीटर पर आवर, जुन कि जो फर्मुला थियो त्यो फर्मुलाबाट तपाईं निकाल्नुस्, भएन भने त्यो कमेन्ट गर्नु होला कि 29 नम्बरको भएन। एन एयरक्राफ्ट इज फ्लाइङ इन एन एटमोस्फियर अफ 30 डिग्री विथ अ स्पीड अफ यति इट्स स्पीड इज नोन एज, त्यो स्पीडलाई के भनिन्छ त्यो कुरा यसमा सोनिन्छ, सोनिक। अब त्योभन्दा पनि माथि स्पीडलाई सुपरसोनिक होइन, त त्यो कमवालालाई सब सोनिक, बिचवालालाई सोनिक र माथिवालालाई सुपर सोनिक भनिन्छ, त्यो चाहिँ याद राख्नु होला तपाईँहरू। यो म्याच भन्ने कुरा त छैन, सुपर सोनिकसम्म जान्छ। स्पीड अफ भनेछ द स्पी साउन्ड एट 0000 सी इज 1190 किलोमिटर पर आवर होइन, साउन्ड भेरी 2.4 किलोमिटर पर आवर पर डिग्री सेन्टिग्रेड राइज इन टेम्परेचर, साउन्ड 800 इज कल 1 म्याच हो, यहाँको यो म्याचलाई चाहिँ त्यहाँ सुपरसोनिकमा राखेको थियो। एन्ड एयरक्राफ्ट फ्लाइङ एट 2975 किलोमिटर पर आवर इज कल 2.5 म्याच, त यो चाहिँ सबै अप्सन ठिक छ, त्यही भएर चाहिँ ई को यसको एन्सर भयो। ठिक छ साथीहरू, 32 के छ द कोप अफ हाई टेम्परेचर अफ 196 डिग्री सेल्सियस द ट्याक्सीवे एन्ड अप्रोन्स आर कन्स्ट्रक्टेड विथ अस्फेल्टिक कन्क्रिट छ फर्स्टमा, त्यसपछि छ रबर साइज टार कन्क्रिट, त्यसपछि छ प्लेन कन्क्रिट, त्यसपछि छ इपोक्सी अस्फेल कन्क्रिट, यसमा चाहिँ पुरै हुन्छ, त्यही भएर चाहिँ अप्सन यसको डी छ। 33 के छ पिक अप द करेक्ट स्टेटमेन्ट फ्रम द फ्लोइङ, योबाट कुन चाहिँ करेक्ट स्टेटमेन्ट छ त्यही भन्ने छ। अब हेर्नु यो चारटै अप्सन चाहिँ ठिक छ, टार कन्क्रिट पेमेन्ट आर सुटेबल इफ फ्युल स्पिलेज अकर, रबराइज्ड टार कन्क्रिट हट ब्लास्ट एज वेल एज सिप्लेज, त्यसपछि सीमा छ इपोक्सी अस्फाल्ट कन्क्रिट रिसिस्ट द जेट फ्युल एन्ड प्रोभाइड मोर इलास्टिक पेमेन्ट, यो पनि ठिक छ। डीमा छ इपोक्सी अस्फेल्ट कन्क्रिट सेट्स इन भेरी स्मल टाइम, यो पनि ठिक छ, एकदमै स्मल टाइममा त्यो चाहिँ सेट भइहाल्छ, त्यही भएर चाहिँ यसको अप्सन ईवाला ठिक छ, जुन कि हाम्रो सोध्दैन। यो याद गर्नको लागि तपाईँले दिएछ, त्यहीबाट एउटा टर्म खिचिलिन्छ लोकसेवाले, त्यहीमा तपाईँले घुमाइरहन्छ त्यो अर्को चारवटा एन्सर दिएर, त्यो ध्यान राख्नु होला। द डिप्रेसन एन्ड अन्डुलेसन इन द पेमेन्ट इज काउज ड्यु टु, जुन डिप्रेसन हुन्छ अन्डुलेसन हुन्छ त्यो चाहिँ के को कारणले हुन्छ भनेर सोधिरहेछ। तपाईँले इम्प्रोपर कम्प्याक्सन अफ द सबग्रेड, पुरै चाहिँ राम्ररी चाहिँ कम्प्याक्ट गर्नु भएन भने त्यो यसको कारणले पनि हुनसक्छ। अब यो रोड बनिरहेछ, यसमा धुमसुट राम्ररी भएन भने, राम्ररी कम्प्याक्सन भएन भने, त त्यो मजाले चाहिँ के हुनसक्छ, डिप्रेसन र अन्डुलेसन हुनसक्छ रोडमा। रो पेमेन्ट भनेको त्यही सडकको चाहिँ जुन हाम्रो एयरपोर्ट हुन्छ नि, त्यो जुनमा चाहिँ प्लेन उत्रिन्छ र उड्छ, त्यही हो हाम्रो पेमेन्ट, रोड भन्न सक्छु डाइरेक्टली त्यसलाई। इम्प्याक्ट अफ हेभी विल लोड, अब माथिबाट आउँछ र डाइरेक्टै चाहिँ प्लेन एकैचोटि यो रोडमा आएपछि के हुन्छ, त्यसलाई पनि धसाइदिन्छ। रोड यदि राम्रो भएन भने, राम्रो तगडा भएन भने त्यसलाई धसाइदिन्छ, त्यसको कारणले पनि तपाईँले के हुन्छ भने असर पार्छ, पन्चिङ इफेक्टको कारणले पनि असर पार्छ। ए डाइरेक्टै चाहिँ माथिबाट आएर एक ठाउँमा ल्यान्ड हुँदा हुँदै के हुन्छ, त्यसले पन्चिङ इफेक्टको कारणले त्यसलाई के हुन्छ, क्रिप गराएर तल गरिदिन्छ, बुझ्नुभयो नि। र फ्लेक्सिबल गियरको कारणले पनि यो प्रब्लम हुनसक्छ, त्यही भएर त्यसको एन्सर ई छ। 35 पिक अप द इनकरेक्ट स्टेटमेन्ट फ्रम द फ्लोइङ, योबाट चाहिँ इनकरेक्ट स्टेटमेन्ट के छ त्यो पत्ता लगाउनु छ होइन। अब चाहिँ हेर्नुहोस् यसमा च्यानलाइजेसन अफ पेमेन्ट इज काउज बाई कन्स्ट्यान्ट युज अफ ट्राई साइकल गियर अफ एयरक्राफ्ट, यो चाहिँ ठिक छ होइन। त्यसपछि सेकेन्डमा छ ब्लास्ट प्याड आर युज ओभर कोहेजन लेस सोइल टु रिसिस्ट इरोजन ड्यु टु टिमोरोडिस स्पीड द जेट ब्लास्ट, यो पनि ठिक छ। ओभर रन एरिया अफ एटलिस्ट
300 मीटर लेंथ अन आइदर साइड अफ द रनवे आर प्रोवाइडेड। यो पनि ठीक छ, यसमा कुनै पनि गल्ती छैन, त्यही भएर डी यसको आन्सर भयो। 36 मा के छ, एयरपोर्ट इलिभेसन इज द रिड्युस लेभल अबोभ मीन सी लेभल अफ कसको हाइएस्ट पॉइंट अफ द ल्यान्डिङ एरिया। यो क्वेशन सोधेको पनि छ अगाडि, याद राख्नु होला, यो आउट क्वेशन छ, अघिल्लो एग्जाममा चाहिँ सोधेको थियो लोकसेवाको पाँचौँ लेभलमा। ठीक छ, एयरपोर्ट चाहिँ पाँचौँ लेभलमा मात्रै आउँछ, यो याद राख्नु होला, चौथो लेभलमा आउँदैन। 37 के छ, फ्रम द इन्ड अफ एन इन्स्ट्रुमेन्टल रनवे द अप्रोच सर्फेस राइज टु वार्ड। यो चाहिँ 1:50 रेसियोमा आउँछ, त्यो याद राख्नु होला तपाईँहरू, याद राख्नुपर्ने कुरा छ। 38 के छ भने, हाम्रो इफ द विड्थ अफ द अप्रोच एरिया नियर द रनवे इज 150, द विड्थ अफ द अप्रोच एरिया डिस्टान्स 3 किलोमिटर फ्रम द रनवे विल इन्ड बी, कतिमा त्यो इन्ड हुन्छ भने 1200 मिटरमा त्यो इन्ड हुन्छ। बुझ्नुभयो? अब चाहिँ हामी अर्को पेजमा हेरौँ। थर्टी नाइनमा कोनिकल सर्फेस अफ द अप्रोच एरिया राइजेज आउटवार्ड, त्यो चाहिँ कतातिर राइजेज आउटवार्ड हुन्छ, कुन रेसियोमा, 1:20। अब 40 नम्बरमा हेर्दाखेरि पिक अप द करेक्ट स्टेटमेन्ट फ्रम द फ्लोइङ, के छ करेक्ट स्टेटमेन्ट, द सेन्टर लाइन अफ द अप्रोच एरिया कन्सिडर विथ द्याट अफ द रनवे, यो ठिक छ। बी नम्बरको हेर्दाखेरि अप्रोच एरिया आर मेजर इन होरिजेन्टल सर्फेसमा, त्यसलाई मेजर गरिन्छ, ठिक छ। सी नम्बरमा द इमेजनरी इन्क्लिनेड प्लेन विच इज डाइरेक्टली अबोभ द अप्रोच एरिया, जसलाई कि हामी अप्रोच सर्फेस भन्छौँ, यो पनि ठिक छ। अब्स्ट्रक्सन क्लियरेन्स सर्फेस एन्ड अप्रोच सर्फेस र दुवैलाई सेमै, त्यो त्यही हो, एउटै कुरा हो, त्यही भएर चाहिँ यसको ई अप्सन भयो, सबै ठिक छ। अब 41 हेर्दाखेरि द स्ट्रेन्थ अफ विन्ड इज मेजर्ड विथ द हेल्प अफ, जुन हाम्रो विन्डको स्ट्रेन्थ जो हुन्छ त्यो चाहिँ केले मेजर गर्छ, त्यो चाहिँ ब्युफर्ट स्केलले मेजर गर्छ, जुन कि हाम्रो सोधेको क्वेसन लोकसेवाको, तपाईँ सेट तयारी गर्नुभएको छ भने क्वेसन सेट तपाईँलाई थाहा होला। अब फेरि चाहिँ ब्युफर्ट स्केलको कुरा आउँछ, ब्युफर्ट स्केल मेजर्ड द भेलोसिटी किलोमिटर पर आवरमा, होइन, अफ विन्ड एट द हाइट अफ, कति हाइटको, 10 मिटरको अफ द फ्ल्याट ग्राउन्डको केसमा। बुझ्नुभयो? अब चाहिँ 43 फोर क्लास ए एयरपोर्ट द डिफरेन्स अफ रिड्युस लेभल फ्रम द हायर एन्ड लोअर इज अफ द कोनिकल सर्फेस, कति हुन्छ यसको, 100 मिटर हुन्छ। पिक अप द करेक्ट एब्रिभिएसन फ्रम द फ्लोइङ, एब्रिभिएसन चाहिँ कुन करेक्ट छ त्यो चाहिँ भनेछ, आइएलएस भनेको इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम, यो पनि ठिक हो। VHF भनेको भेरी हाई फ्रिक्वेन्सी, यो पनि ठिक हो। LOM भनेको लो पावर आउटर मार्कर, यो पनि ठिक हो। LMM भनेको लो पावर मिडिल मार्कर, यो पनि एकदम ठिक हो। त्यही भएर चाहिँ 44 नम्बरको चाहिँ ई आन्सर भयो। ठिक छ साथीहरू, ठिक छ, भन्दा पनि धेरै बढी नआएको छु, ठिक छ। 45 पिक अप द इनकरेक्ट स्टेटमेन्ट फ्रम द फ्लोइङ, योमा गल्ती कुन छ त्यो चाहिँ पत्ता लगाउनु छ। LOM इज इन्स्टल एट 7.2 किलोमिटर अफ द थ्रेसोल्ड, यो ठिक छ। LMM इज द इन्स्टल एट द 1 किलोमिटर फ्रम द थ्रेसोल्ड, यो पनि, थ्रेसोल्ड भनेको के छ भने सबैभन्दा लास्ट भन्दा पोइन्ट जो हुन्छ नि। अब सपोज यो तपाईँलाई एयरपोर्ट छ नि, योमा अब यहाँ मेरो यो पेमेन्ट छ, अब यहाँ चाहिँ एयरपोर्ट उत्रिन्छ, अब यहाँसम्म जान्छ म्याक्सिमम्, यो चाहिँ थ्रेसोल्ड पोइन्ट हो, योभन्दा त्यता गयो भने एयरपोर्ट चाहिँ एरोप्लेन पछाडि झरिहाल्छ, त्यो गइहाल्छ, एक्सिडेन्ट भइहाल्छ। यसको चाहिँ लोकलाइजर एन्टिना इज इन्स्टल एट 300 मिटर फ्रम द अदर इन्ड अफ द रनवे, यो एक पनि एकदम ठिक छ। यो चाहिँ गल्ती भनेको यही हो, ग्लाइड स्लोप एन्टिना इज इन्स्टल एट द सेन्टर अफ द रनवे अबाउट 150 मिटर अन द वन साइड, सेन्टरमा कुनै पनि इन्स्टल गरिदिने, यो गल्ती कुरा हो, सेन्टरमा इन्स्टल गरिदियो भने अब यो पेमेन्ट यसमा सेन्टरमा इन्स्टल, एयरपोर्ट कहाँ चाहिँ, एयरप्लेन कहाँ उत्रिन्छ, त्यो ठोकर लाग्छ कि लाग्दैन, त्यही भएर त्यो गल्ती कुरा हो। 46 पिक अप द करेक्ट स्टेटमेन्ट फ्रम द फ्लोइङ, रनवे इज फ्रम द ल्यान्डिङ साइड इज कल थ्रेसोल्ड, यो ठिक छ। अब चाहिँ सेकेन्डमा छ, लोकलाइजर इन्डिकेट टु द पोइन्ट हिज पोजिसन विथ रिस्पेक्ट टु द प्रपोज अलाइनमेन्ट, यो पनि ठिक छ। द ग्लाइड स्लोप इन्डिकेट द करेक्ट एङ्गल अफ द डिसेन्ट, हो यो ठिक छ। LOM एन्ड LMM हेल्प द पाइलट टु जज हिज पोजिसन अन द रनवे, एकदम ठिक, कुन पोजिसनमा त्यसलाई उतार्ने, कहाँ छ मेरो प्लेन, त्यो चाहिँ यो दुबईको मद्दतले चाहिँ त्यसले पत्ता लगाउँछ, र ई नम्बरमा छ पुरै एकदम ठिक। अब चाहिँ हामी अर्कोमा हेरौँ, 47 पिक अप द करेक्ट स्टेटमेन्ट फ्रम द फ्लोइङ, अप्रोक्सिमेट जियोमेट्रिक सेन्टर अफ द ल्यान्डिङ एरिया, जसलाई भन्छ एयरपोर्ट रिफरेन्स पोइन्ट, ठिक छ। द बााउन्ड्री अफ द होरिजेन्टल सर्फेस एन्ड द कोनिकल सर्फेस आर मार्क्ड विथ रिफरेन्स टु
एयरपोर्ट रिफरेंस पॉइंट हो, एकदम ठीक कुरा हो। द लोकेशन अफ द एयरपोर्ट अफ अ मैप इज पोजिशन अफ एयरपोर्ट रिफरेंस पॉइंट, ठीक है। त्यसैले चाहिँ यसको अप्सन के भयो हाम्रो, डी को भयो, ठीक है साथी। 48 मा के छ, इफेक्टिव लेंथ अफ रनवे इज डिस्टेंस बिट्विन, इफेक्टिव लेंथ जो छ नि त्यो के को डिस्टेंस बिट्विन के छ भन्ने कुरा सोधिराछ। द पॉइंट अफ द इंटरसेक्शन अफ द ऑब्स्ट्रक्शन क्लियरेंस लाइन एंड द एक्सटर्नल प्लेन अफ द, यहाँ छहरु रनवे सरफेस एंड द अदर एंड अफ द रनवे, यसको चाहिँ हाम्रो के छ भने यसको चाहिँ हाम्रो बी को आन्सर छ 48 को। 49 को, द लिफ्ट अफ डिस्टेंस अलोंग द सेंटर अफ द रनवे बिटवीन द स्टार्टिंग पॉइंट एंड एंड अफ द रनवे, द लिफ्ट अफ डिस्टेंस अलोंग द सेंटर अफ द रनवे बिटवीन द स्टार्टिंग पॉइंट एंड के हुन्छ एंड पॉइंट अफ द रनवे लिफ्ट अफ डिस्टेंस भनेको, त्यसकैले ए को आन्सर भयो। 50 नम्बरमा, अकॉर्डिंग टू ICAO इंटरनेशनल सिविल एविएशन ऑर्गेनाइजेशन द स्लोप अफ ट्रांजिशनल सर्फेस एट राइट एंगल टू द सेंटर लाइन अफ द रनवे इज किप्ट केमा, 1:7 मा राखिन्छ, याद गर्नुपर्ने कुरा छ। 51 को के छ, द मेट्रोलोजिकल कंडीशन विच इन्फ्लुएंस द साइज एंड लोकेशन अफ द एयरपोर्ट, त्यसलाई के भनिन्छ, एटमोस्फेरिक प्रेसर, एयर डेन्सिटी, विन्ड डाइरेक्सन, रिड्यूस लेवल, सबै भनिन्छ। त्यही भएर त्यसको अप्सन के भयो हाम्रो, ई को भयो। 52 मा अब हामी हेरौँ, 52 मा के छ, फोर द प्रपोजल एयरपोर्ट द सर्वे प्रोजेक्ट प्रोभाइड मास्टर प्लान, टोपोग्राफिकल प्लान, ड्रेनेज प्लान, गार्डिंग प्लान, यो सबै प्लान दिइन्छ, त्यही भएर यसको आन्सर ई को भयो। 53 मा हेरौँ, अकॉर्डिङ टु द इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन द रिकमेन्डेड लेंथ अफ एयरक्राफ्ट इज डिसाइडेड अन, त्यो चाहिँ केले डिसाइड गरिन्छ, सी लेभल कति छ, स्ट्यान्डर्ड सी लेभल टेम्परेचर कति छ, इफेक्टिभ ग्रेडियन्ट पर्सेन्टेज कति छ, र डी को चाहिँ पुरै, त्यही भएर चाहिँ 54 को। अब हामीहरू, द लेंथ अफ द रनवे इज इन्क्रिज पर 300 मिटर राइज अबोभ मेन सी लेभल, कति पर्सेन्ट, 7%, 1:7 माथि पनि थियो, हेर्नुभएको थियो नि, याद राख्नु होला, रिलेटेड क्वेसनहरू छ। 55 नम्बर, द लेंथ अफ द रनवे अंडर स्टैंडर्ड एटमोस्फेरिक कंडीशन एट साइड इज 1800 मीटर, द डिजाइन लेंथ अफ द रनवे इज इफ द एक्चुअल एरियल अफ साइड इज 1200 मीटर, इसको चाहे कति भैया हम 2304 मीटर हो, ठीक है साथी, यो चाहिँ आरएल इफ द एक्चुअल आरएल यति दिइराछ, द लेंथ अफ द रनवे अंडर स्टैंडर्ड एटमोस्फेरिक कंडीशन साइड को यति छ, द डिजाइन लेंथ अफ द रनवे इज कति हुन्छ, डिजाइन लेंथ त्यो चाहिँ पता लगाउनु छ, र आरएल यहाँ दिएकै छ, र साइड एटमोस्फेरिक कंडीशन जो साइड को छ 1800 मीटर छ। अब तपाई मजाले त्यो फर्मुलामा लगाएर निकालिनुस्, हैन भएन भने तपाई कमेन्टमा भन्नुस्। 56, फोर द प्रपोज रनवे स्टेटेड इन क्वेशन नम्बर जुन हाम्रो 55 मा माथि वालामा जुन भनेछ, हेरिनुस् यहाँ, फोर द प्रपोज रनवे स्टेटेड जुन भनिरहेछ क्वेशन नम्बर 55 मा, इफ द एरोड्रम रिफरेंस एट द टेम्परेचर इज 17 डिग्री छ भने, देन द नेट डिजाइन लेंथ अफ द रनवे कति हुन्छ, 2530 हुन्छ यसको, यो फर्मुलामा लगाएर। 57 मा के छ भने, द स्टैंडर्ड मीन सी लेभल टेम्परेचर इज एज्युम एज, स्टैंडर्ड कति चाहिँ मानिन्छ, त्यो चाहिँ 15 डिग्री मानिन्छ, जब चाहिँ ग्रेडियन्ट इक्वल छ कति, 6.5 डिग्री पर 1000 मिटर राइज इलिभेसनमा, माथि जान्छ 6.5 डिग्री पर चाहिँ मानिरहेछ, त्यो चाहिँ 15 डिग्रीमा छ स्टैंडर्ड मीन सी लेभल, त्यसलाई एज्युम गरेछ त्यतिमा। 58 को, फाइन्ड द एक्चुअल लेंथ अफ द रनवे इफ द आरियल अफ एयरपोर्ट इज 100 मिटर एन्ड द बेसिक लेंथ अफ द रनवे इज 600 मिटर, त्यसको चाहिँ कति भइहाल्छ हाम्रो, 600, यहाँ चाहिँ 14 मिटर। अब यहाँ हेर्नु, फाइन्ड द एक्चुअल लेंथ आरियल अफ द एयरपोर्ट 100 मिटर, बेसिक लेंथ अफ द रनवे इज कति छ, 600 मिटर, यसको चाहिँ कति भइहाल्यो हाम्रो, ए को आन्सर 614 मिटर। 59 को कति छ, इन क्वेशन 58 अलोङ द आरियल 100 मिटर छ, द टेम्परेचर एट एयरपोर्ट साइड इज 20 डिग्री सेल्सियस, देन फाइन्ड द रनवे लेंथ निकाल्नको लागि तपाईँले यसको कति आयो, 650 आयो, जुन कि फर्मुला छ माथि, त्यो फर्मुला लगाउनु होला। स्टैंडर्ड लेंथ अफ रनवे अफ एन एयरपोर्ट इज 300 मिटर एंड द एक्चुअल आरियल इज 600 मिटर, फाइंड द डिजाइन रनवे लेंथ, यो पनि डाइरेक्टली फर्मुला लगाएर निकाल्नु तपाईँ। 61 को, द टोटल करेक्शन फर द इलिभेसन टेम्परेचर फर बेसिक रनवे लेंथ सुड नट बी मोर देन, त्यो चाहिँ यसको 35% हुन्छ, याद गर्नुपर्ने क्वेशन छ यो।
अब चाहे फिर भाई 62 में मैक्सिमम डिफरेंस इन एलिवेशन बिटवीन द हाइएस्ट एंड लोएस्ट पॉइंट अफ द रनवे डिवाइडेड बाई द टोटल लेंथ अफ रनवे इज नन एस तेलाई के भाई हमें इफेक्टिव ग्रेडिएंट भाई 63 को इफ द प्लान अफ द रनवे इज सोन बिलो प्लान चाहिए रनवे को तल दिएको छ फाइंड द इफेक्टिव ग्रेडिएंट कति हुन्छ रनवे को त्यो चाहिँ पता लगाउनु छ यो पनि फर्मुलाले पता लाग्ने छ जसको चाहिँ आन्सर के छ 0.004 छ जुन भएन त्यो कमेन्ट गर्नु होला म त्यहाँ तपाईले रिप्लाई गर्छु द पर्पस अफ अप्रोन इन एयरक्राफ्ट इट अप्रोन को काम के हुन्छ भने तपाईलाई लोडिङ अनलोडिङ को पैसेंजर को या कार्गो सामानहरु को पार्किङ को फ्युलिङ को यो सबै काम चाहिँ के हो अप्रोन को छ हैन 65 मा के छ अप्रोन इज यूज फर लोडिङ अनलोडिङ अ पैसेंजर वाइल टैक्सी वे को काम के छ यो सबै त एप्रोनै को काम छ जुन ए नम्बरमा छ ट्राफिक क्यारी गर्नु फ्युलिङ गर्नु मेन्टेनेन्स गर्नु यो सबै अप्रोन को काम छ त्यही भएर नन अफ द अबोव भयो टैक्सी वे के काम छ त्यो छैन यहाँ 66 मा के छ फ्लाइट टाइम केलाई भनिन्छ फ्लाइट टाइम भनेको टाइम टेकन बिटवीन द डिपार्चर टाइम जुन छुट्छ र अराइभल टाइम जहाँ स्टार्ट हुन्छ अफ द एन्ड अफ द फ्लाइट अफ एन एयरक्राफ्ट यसको आन्सर सी भयो अब 67 मा के छ भने 67 मा हेर्नु द हाइट अफ द पाइलट आई अबोभ द रनवे सर्फेस इज एजुम 3 मिटर हुन्छ अब सपोज यो प्लेन त हुन्छ त यो ठुलो हुन्छ अब ठुलो हुन्छ यसको चक्काहरू पनि ठुलो ठुलो हुन्छ तब यहाँदेखि लिएर यहाँसम्मको हाइट कति छ त्यो भनिरहेको छ यो चाहिँ 3 मिटर हुन्छ है साथीहरू याद गर्नुपर्ने कुरा छ 68 को द रनवे ओरिएन्टेसन इज मेड सो द्याट ल्यान्डिङ एन्ड टेक अफ आर एगेन्स्ट द विन्ड डाइरेक्सनमा जहिले पनि हुन्छ 69 को स्ट्रेन्थ अफ रनवे पेमेन्ट इज एक्सप्रेस एज के छ सिबिआरमा होइन स्ट्रेन्थ जुन हाम्रो छ हाम्रो नि रनवे पेमेन्टको त्यो चाहिँ एक्सप्रेस के हुन्छ सिबिआरमा क्यालिफोर्निया बेरिङ रेसियो सिबिआर अब चाहिँ अगाडि बढ्नु 70 नम्बरमा बिफर्ट स्केल युज फर मेजिङ द स्ट्रेन्थ अफ विन्ड इज इन्डिकेटेड बाई 13 नम्बर दे आर त्यो चाहिँ कन हो 0 लिएर 12 चाहिँ के हो बिफर्ट स्केलको मेजरमेन्ट हो ठिक छ साथीहरू त्यो कति छ त्यो हेराउँछ 71 नम्बरमा हेरौँ हामी टु सिङ्गल रनवे मे बी अरेन्ज सो एज टु ह्याभ के हुन्छ यल सेप टी सेप एक्स सेप यो सबै सेप हुन्छ 72 नम्बरमा के छ द आइसिएओ हेज टु गभर्निङ बडी नेम के छ पार्लियामेन्ट एन्ड एसोसिएसन कन्सिल एन्ड पार्लियामेन्ट एसेम्ब्ली कन्सिल एसोसिएसन एन्ड एसेम्ब्ली यसमा चाहिँ के हुन्छ भन्ने कुरा सोधेछ अब तपाईँलाई हेर्नु सबैभन्दा फर्स्टै वाला हाम्रो एन्सर छ यसको द आइसिएओ हेज टु गभर्निङ बडी जसको नेम छ पार्लियामेन्ट र एसोसिएसन ठिक छ साथीहरू अब चाहिँ हामी अर्को क्वेसनमा हिँड्यौँ होइन यो अलि अब चाहिँ क्लियर भयो 73 को हेरौँ हामी According to ICAO, all markings on the runway are painted white and the taxiway lai jaili pani yellow le garincha tapai runway ma janu bhacha bhane hernu bha hola jati pani taxiway huncha tyo chai yellow ma huncha ra ICAO ko jati pani marking jo huncha runway ma tyo chai white ma huncha kina bhane mathi bata white chai chamkincha ra yellow chamkincha tei bhaera tyo dui wata color ko tyaha use bhacha अब चाहिँ कति नम्बर छ भने तपाईँलाई 74 नम्बर द मार्किङ अफ टेक्सी वे इज येल्लो वाइल अन अप्रोन इज अप्रोनलाई पनि येल्लोमा हुन्छ 75 द कलर अफ विन्ड डाइरेक्सन इन्डिकेटर इज विन्ड डाइरेक्सन इन्डिकेटरको कुन कलर हुन्छ या त त्यो सेतो र कालो हुनसक्छ या रातो र सेतो हुनसक्छ या ओरेन्ज र वाइट हुनसक्छ या सबै हुन कुनै पनि यो कम्बिनेसन राख्न सक्छ त्यसले यो आइसिएओको जुन डाटा छ त्योमा छ 76 द थ्रेसोल्ड मार्किङ आर थ्रेसोल्ड मार्किङ जुन हुन्छ त्यो कति हुन्छ 4 मिटर वाइड हुन्छ म भनिदिएँ नि कि सबैभन्दा लास्टवाला हुन्छ त्यो थ्रेसोल्ड हुन्छ त्योभन्दा माथि गयो भने प्लेन चाहिँ क्र्यास भइहाल्छ त्यो त्यतातिर गइहाल्छ खतम भइहाल्छ र 1 मिटर क्लियर स्पेस बिट्विन एडजस्टमेन्ट मतलब साइड स्विडको 1 मिटर त्यो क्लियर स्पान लिन्छ 45 मिटर लेन्थमा हुन्छ त्यो होइन स्पेस सेमेट्रिकली एन्ड द आइडर साइड अफ द रनवे सेन्टर लाइन र ईमा छ सबै एकदमै सबै कुरा छ यसमा 77 को फोर नाइट ल्यान्डिङ द थ्रेसोल्ड आर लाइटेड नाइट ल्यान्डिङमा थ्रेसोल्ड लाइक कुनले चाहिँ लाइट गरिन्छ भन्ने कुरा सोधेछ त्यो चाहिँ ग्रिनले गरिन्छ बुझ्नुभयो साथीहरू नाइट ल्यान्डिङमा थ्रेसोल्डलाई र 78 को द बेयरिङ अफ द रनवे एट थ्रेसोल्ड इज
290 degree, the runway number is, runway number के बाय 90 degree बाय 29 degree बाय उटा zero हटाई दिनो त्यो runway number ते ही होन्छ, बुझ्नु भयो नि? त्यो body number होन्छ ते ही ले चाहिँ गड़बड़ी हुन सक्छ, ते ही ले के गर्छ तिनीहरूले एक number चाहिँ कम गरिदिन्छ, यो चाहिँ airport को तपाई पूरी detail मा पढ्नु भयो भने तपाईलाई थाहा लाग्छ। Pick up the correct statement from the following, यो बाट करेक्ट स्टेटमेन्ट कुन हो त्यो हामीले पता लगाउनु छ। FIR चाहिँ फ्लाइट इन्फर्मेसन रिजन हो, हो FICS स्टैंड फर फ्लाइट इन्फर्मेसन सेंटर, यो पनि ठीक हो। रेडियस अफ द कंट्रोल एरिया 160 किलोमीटर हुन्छ, यो पनि ठीक छ। रेडियस जुन हाम्रो कंट्रोल जोन को हुन्छ त्यो चाहिँ 40 किलोमीटर हुन्छ, यो पनि ठीक छ। त्यही भएर चाहिँ यसको अप्सन पुरै ठीक छ। अब 18 नम्बर को हेर्दा द भिजिबिलिटी अफ इन्भाइरोमेन्ट इज लेस देन 4 नैनोमीटर, द पाइलट मस्ट फलो IFR इन्स्ट्रुमेन्ट्स फ्लाइट रूल जुन हुन्छ नि त्यो फलो गर्नुपर्छ, किनभने अगाडि चाहिँ हेराइरहेको हुँदैन, त्यो धुनि लागेको हुन्छ या फोगी वेदर हुन्छ, त त्योमा चाहिँ इन्स्ट्रुमेन्ट्स फ्लाइट IFR युज गरेर त्यसले के गर्छ, त्यसले अगाडि चाहिँ बढाउँछ, त्योमा के हुन्छ भने एक्सिडेन्ट हुने चान्स एकदमै कम हुन्छ IFRमा। द बेस्ट डाइरेक्सन अफ द रनवे इज अलोङ द डाइरेक्सन अफ लङ्गेस्ट लाइन अन द विन्ड रोज डायग्राम, यो चाहिँ बेस्ट डाइरेक्सन हुन्छ कि हाम्रो रनवे को डाइरेक्सन को लागि। अब 82 को हेरौँ हामी, द कोर्डिनेट अफ द इन्ड अफ द रनवे यति यति 5000 एन्ड 8000 7000, द कोर्डिनेट अफ द अदर रनवे इज 4651 एन्ड 7053, द कोर्डिनेट अफ द एआरपिआर, एआरपी को कोर्डिनेट कति छ 6150 र 5600, बुझ्नुभयो? अब चाहिँ 83 को, द बेरिङ अफ द लङ्गेस्ट लाइन अफ अ विन्ड रोज इज यस साउथ 45 डिग्री इस्ट, द बेरिङ अफ द रनवे विल बी नम्बर, त्यो बेरिङ को केमा नम्बर हुन्छ त्यो कुरा सोधेछ। यस 45 डिग्री इस्ट, अब यसमा तपाईँलाई म भनिदिउँ कि यो चाहिँ नर्थ हुन्छ, यो क्लियर गरेर एकचोटि भनिदिउँ है, यो चाहिँ नर्थ हुन्छ र यो इस्ट हुन्छ र यो चाहिँ वेस्ट हुन्छ र यो साउथ हुन्छ। अब यसले भनिरहेछ साउथ इस्ट 45 डिग्री, अब साउथ इस्ट 45 डिग्री यहाँ आयो, अब त्यसपछि द बेरिङ अफ द रनवे विल बी नम्बर, त त्यसलाई चाहिँ केले नम्बर गर्ने, बोथ, यसको चाहिँ के आन्सर हुन्छ हाम्रो, बोथ सी एन्ड डी अफ द अभोभ, या त त्यसलाई 1-3 डिनोट गरिन्छ यहाँकोलाई, या 3-1 पनि डिनोट गर्न सकिन्छ, बुझ्नुभयो? त यसको चाहिँ दुवै अप्सन हुन्छ सी र डी। अब 184 को कति छ, द WCB होल सर्कल बेरिङ अफ द फर्स्ट एन्ड सेकेन्ड इन अफ द रनवे आर 80 डिग्री एन्ड 260 डिग्री रिस्पेक्टली, फाइन्ड द रनवे नम्बर इन्डिकेटेड अन द फर्स्ट इन्ड, त त्यो चाहिँ यदि 80 र 260 छ भने कति हुन्छ, म भनेको थिएँ कि एउटा जिरो घटाउनु पर्छ बस तपाईँले तिनवटा बेलामा, त्यसको के भयो हाम्रो 26 भइहाल्यो। 85 को के छ, द बेरिङ अफ द फर्स्ट इन्ड अफ द स्टेट रनवे इज 90 डिग्री, जुन हाम्रो बेरिङ फर्स्ट इन्ड को स्टेट रनवे को छ त्यो 90 डिग्री छ, फाइन्ड द रनवे अफ द फर्स्ट इन्ड, त्यो चाहिँ हाम्रो फर्स्ट इन्ड को निकाल्नु छ भने यसमा चाहिँ तपाईँ के भनेछ भने द बेरिङ अफ द फर्स्ट इन्ड अफ द स्टेट रनवे फर्स्ट इन्ड को यति छ, फाइन्ड द रनवे नम्बर अफ द फर्स्ट इन्ड निकाल्नु छ, यसको चाहिँ के करेक्ट एन्सर हुन्छ भने 27 हुन्छ। अब चाहिँ 86 को हामीहरू के छ, द एरोप्लेन अफ IAR वाज ह्याक्ड फ्रम द त्रिभुवन इन्टरनेसनल एयरपोर्ट इन 1999 चाहिँ के भएको थियो भने ह्याक भइहाले थियो यो एयरपोर्ट, जुन एरोप्लेन हुन्छ नि त्यो चाहिँ ह्याक भइहाले थियो, बुझ्नुभयो साथीहरू? त्यही कुरा भनेछ कि कतिमा चाहिँ त्यो ह्याक भएको थियो भन्ने कुरा। अब चाहिँ हामी फेरि हेरौँ अगाडिको, द म्याक्सिमम् नम्बर अफ एयरपोर्ट इज लोकेटेड इन द डिस्ट्रिक्ट, सबैभन्दा बढी एयरपोर्ट लोकेटेड भनेको तपाईँलाई सोलुखुम्बुमा नै हो। अब 88 सिभिल एभिएसन अथोरिटी अफ नेपाल वाज इस्टाब्लिस इन 1998, याद गर्नुपर्ने डाटा छ। द नम्बर अफ इन्टरनेसनल एयरपोर्ट नेपालमा एउटै छ, तर अब चाहिँ त्यहाँ बनिरहेको छ नि त, अब 2-4-5 अब हुन्छ, किनभने पोखरातिर लुम्बिनीतिर धेरै धेरै ठाउँमा अहिले बनिरहेछ, तपाईँलाई थाहै होला गौतम बुद्धहरू ठुलो ठुलो बनिरहेछ। अब चाहिँ 90 नम्बरको चाहिँ के छ, द विड्थ अफ द ट्याक्सी वे इज किप्ड अभोभ, विड्थ अफ द ट्याक्सी वे इज किप्ड अभोभ, यसको चाहिँ 1/2 अफ द रनवे विड्थ हुन्छ, बुझ्नुभयो? त्यसपछि 91 को के छ,
द प्रपोज इंटरनेशनल एयरपोर्ट इन नेपाली प्रपोज के लुम्बिनी वाला जो लुम्बिनी को भैरवा को जो छो चाहे इंटरनेशनल एयरपोर्ट का प्रपोज था बुझ्भ 92 को द प्रपोज इंटरनेशनल एयरपोर्ट इन नेपाल फाइनल ईयर 2065-66 को कहाँ छो तो निजगढ़ में छ। अब 93 नंबर को लोड राम भगवान राम चाहे रिटर्न भारतीय लंका अयोध्या के लिए तो चाहे पुष्पक विमान थी। अब हेर्नु रामायण को पनि कुरा हालिदिए पुष्पक विमान ले आउनु भएको थियो त्यही भएर त्यो छ। अब 94 को अ फ्लेक्सिबल पेमेंट अफ द रनवे कंसिस्ट अफ फ्लेक्सिबल पेमेंट जुन हुन्छ नि त्योमा के हुन्छ दुईवटा पेमेंट हुन्छ रिगिड पेमेंट र फ्लेक्सिबल पेमेंट। तो रिगिड के हुन्छ हाम्रो फिक्स वाला हुन्छ जुन हाम्रो के हुन्छ भने तपाईले कंक्रीट वाला हुन्छ र यो फ्लेक्सिबल भनेको बिटुमिन वाला हुन्छ। तो यसमा कुन-कुन सर्फेस हुन्छ सबैभन्दा माथिको चाहिँ सर्फेस कोर्स त्यसपछि बेस कोर्स र त्यसपछि सब बेस कोर्स बुझ्नुभयो साथीहरु। यो चाहिँ तीनवटा लेयर को कुरा गरेछ यहाँ। अब चाहिँ 95 मा के छ भने 95 मा एज द इलिभेसन अफ द एयरपोर्ट इन्क्रीज यदि हाइट एयरपोर्ट इलिभेसन चाहिँ इन्क्रीज भइराछ एयरपोर्ट को द रनवे लेंथ के हुन्छ हाम्रो त्यो पनि इन्क्रीज हुन्छ त्यो डाइरेक्टली प्रोपोर्शनल रिलेशन छ पहिला पनि आए थियो क्वेशन मा। 96 एज द टेम्प अफ एयरपोर्ट इन्क्रीजेस द रनवे लेंथ के हुन्छ त्यो पनि इन्क्रीज हुन्छ जुन हाम्रो टेम्परेचर जुन हुन्छ त्यो इन्क्रीज भएपछि रनवे लेंथ पनि के हुन्छ इन्क्रीज हुन्छ। एज द एलिभेसन एंड टेम्परेचर अफ एयरपोर्ट इन्क्रीज द डेन्सिटी अफ द एयर के हुन्छ डेन्सिटी अफ एयर पनि इन्क्रीज हुन्छ। 98 को नोज हैंगर इज यूज नर्मली फॉर अकोमोडेशन अफ नोज हैंगर कसको लागि हुन्छ लार्ज साइज एयरक्राफ्ट को लागि हुन्छ त्यो याद गर्नुपर्ने कुरा छ याद राख्नु होला तपाईहरु। 99 को होल्डिङ लाइन मार्किङ इज प्रोभाइडेड इन होल्डिङ लाइन जुन मार्किङ हुन्छ त्यो प्रोभाइड केमा हुन्छ ट्याक्सी वेमा त्यो लाइन पारेको हुन्छ है साथीहरु ट्याक्सी वेमा। अब चाहिँ 100 नम्बरको द लैंडिंग एंड टेकऑफ ऑफ एन एयरक्राफ्ट इज मेड अगेंस्ट द डायरेक्शन ऑफ विंड इन नो केस द सेंटर लाइन ऑफ द रनवे शुड मेक एंगल विथ द विंड डायरेक्शन एक्सीड कति हुन्छ त्यसको 30 डिग्री हुन्छ। अब 101 मा रनवे डायमेंशन इन त्रिभुवन इंटरनेशनल एयरपोर्ट इज त्यो रनवे यसको डायमेंशन कति छ 10,007 feet into 151 feet बुझ्नुभयो यो चाहिँ लेंथ र यो चाहिँ विड्थ यति चाहिँ यसको छ बुझ्नुभयो। 102 को रनवे सर्फेस स्ट्रेंथ अफ त्रिभुवन इंटरनेशनल एयरपोर्ट कति छ 54 FAWT बुझ्नुभयो यसको चाहिँ स्ट्रेंथ छ सर्फेस स्ट्रेंथ त्रिभुवन इंटरनेशनल एयरपोर्ट को। एसियन एयरक्राफ्ट क्लासिफिकेशन नंबर के लिए रेफर गर्छ ACF एयरक्राफ्ट क्लासिफिकेशन नंबर ले LCN रेफर्स टू लोड क्लासिफिकेशन नंबर। नॉर्मली फ्यूल प्रोवाइडेड इन एयरक्राफ्ट हैविंग पिस्टन इंजन इज तो चाहे के होता गैसोलिन वाला हो पेट्रोल डीजल वाला होते हैं तो याद रखा होगा गैसोलिन वाला हो क्वालिटी को जो फ्यूल यूज हो नंबर वन क्वालिटी वाला। अब इसमें चाहे गैसोलिन भैया 106 में द रनवे ऑफ द त्रिभुवन इंटरनेशनल एयरपोर्ट इज वन वे वेयर लैंडिंग अकर्स लैंडिंग के अकर हो साउथ टू नॉर्थ में तब चाहिए के बने द रनवे अफ द त्रिभुवन इंटरनेशनल एयरपोर्ट इज वन वे जुन में कि वेयर लैंडिंग के अकर हो साउथ टू नॉर्थ में लैंडिंग अकर हो दक्षिण देखि उत्तरसम जो हम बना दक्षिण बाट इसी उतरी और उत्तर तीर जो काठमांडू यदि तपाई जानु एयरपोर्ट हेर्नु भएको तपाईले थाहा होला यो क्वेश्चन चाहिँ याद गर्नुपर्ने छैन एकचोटि हेरिनुस् तपाईले याद भइहाल्छ। द ओल्ड नेम अफ त्रिभुवन इंटरनेशनल एयरपोर्ट इज त्रिभुवन एयरपोर्ट र गौचर एयरपोर्ट पहिला चाहिँ यसलाई भनिन्थ्यो। 108 नम्बरमा हेलीपोर्ट इज यूज हेलीपोर्ट चाहिँ के को लागि यूज हुन्छ त्यो हेलिकप्टरलाई राख्नको लागि या केही बिग्रेछ त्यसको बनाउनको लागि या ल्यान्डिङ एन्ड टेक अफ हेलिकप्टरको लागि त्यही भएर त्यसको आन्सर सबै छ त्यही भएर डी हुन्छ। 109 को द रूफ अफ ह्याङ्गर इज मेड अफ जुन रूफ जो हुन्छ नि ह्याङ्गरको त्यो चाहिँ केले बनेको हुन्छ त त्यो चाहिँ स्टील फ्रेम विथ जीआई सिटले बनेको हुन्छ है साथीहरू। 109 को
अब चाहे बी भयो। अब 110 को हेरौ हामी, 110 को के छ, 110 को छ टाइप्स अफ ह्याङ्गर, द टाइप्स अफ ह्याङ्गर युज फर पार्किङ अफ लार्ज साइज, जहिले पनि भने पनि नोज ह्याङ्गर हुन्छ, याद राख्नु होला। 111 व्हाट इज द फंक्शन अफ एयरक्राफ्ट ड्रेनेज, के चाहिँ फंक्शन छ एयरक्राफ्ट ड्रेनेज को, टु रिमुव द सर्फेस रन अफ, टू लोअर द सर्फेस, टू लोअर द सब सर्फेस वाटर लेवल, टू इंटरसेप्ट एंड डाइवर्ट द सर्फेस एंड ग्राउंड वाटर फ्लो, इसको चाहिए सब अप्सन छ। 112 को के छ, एज पर ICAO इंटरनेशनल सिविल एविएसन ऑर्गेनाइजेशन, फोर डिटरमाइनिंग द बेसिक रनवे लेंथ एयरक्राफ्ट शुड कम ऑन स्टॉप विथिन, कतिमा 60% अफ द रनवे लेंथ में रोक्नु पर्छ, त्यो भन्दा अगाडि जानु हुँदैन किनभने एक्सिडेंट हुन सक्छ, धेरै कुरा हुन सक्छ, त्यहाँ चाहिँ खास गरेर जुन 60% एरिया हुन्छ त्यो सेफ एरिया मानिन्छ, त्यही भएर 60% छ। द सेप अफ ल्यान्डिङ डाइरेक्सन इन्डिकेटर केमा हुन्छ, टीमा जहिले पनि हुन्छ, माथिबाट कुनै पनि तपाईँ एयरपोर्टको त्यो हेर्नु न डायग्राम टी सेपमा छ। 114 को, द नम्बर अफ ट्राभर्स रो अफ लाइट इन अप्रोच लाइटिङ नियर द थ्रेसोल्ड एज पर कलभर्ट एन्ड आइसिओ इज, यसको चाहिँ यो कलभर्ट एन्ड आइसिओ भने त कलभर्टको जहिले पनि तपाईँले के हुन्छ 6 हुन्छ त्यो याद छ तपाईँले, र त्यसपछि चाहिँ आइसिओको 28 छ, बुझ्नुभयो। 115 को के छ, द एङ्गल बिट्विन द लगिट्युडनल एक्सिस अफ द फ्युजलेज, अब हेर्नु यहाँ कलभर्ट जो दिएछ नि एउटा, यो कलभर्ट तपाईँ यसरी पनि याद गर्न सक्नुहुन्छ कि जुन हाम्रो ब्रिज जो हुन्छ नि त्यो ब्रिजमा के हुन्छ 6 मिटरभन्दा कमवाला जति पनि हुन्छ नि त्यो हाम्रो केमा आइहाल्छ कलभर्ट, कलभर्ट त्यसलाई हामी भन्छौँ, त्यहाँबाट पनि तपाईँ याद गर्न सक्नुहुन्छ, बुझ्नुभयो। अब याद गर्ने तरिका हुन्छ, तपाईँ सबै सब्जेक्ट पढ्नुभयो भने तपाईँले यो सब्जेक्टबाट त्यो सब्जेक्टमा कुद्न आउनु पऱ्यो, नभए प्रब्लम हुनसक्छ। 115 के छ, द एङ्गल बिट्विन द लङ्गिट्युडनल एक्सिस अफ द फ्युजलेज एन्ड द होरिजेन्टल एक्सिस, त्यसलाई हामी के भन्छौँ पिच एङ्गल, त्यसलाई नै भन्छौँ। 116 के छ, द एङ्गल बिट्विन द लङ्गिट्युडनल एक्सिस अफ द फ्युजलेज एन्ड इन्क्लाइन प्लेन बिलो विच द भ्यू अफ द पाइलट आर ब्लक्ड बाई सम पार्ट अफ द एयरक्राफ्ट, त्यसलाई के भन्छ ककपिट कट अफ एङ्गल, यो चाहिँ ककपिट भनेको के हो त्यो माथि जुन हाम्रो जुनमा पाइलट बसेको हुन्छ नि त्यो ठाउँलाई के भन्छ हामी ककपिट है, त्यही कट अफ एङ्गलको कुरा गरिरहेछ। 117 के छ भने, द एङ्गल फर्म बाई द लङ्गिट्युडनल एक्सिस अफ द फ्युजलेज एन्ड द डाइरेक्सन अफ मुभमेन्ट अफ द नोज अफ द अफ नोज गियर, त्यसलाई के भन्छ क्यास्टर एङ्गल भनिन्छ है साथीहरू, याद राख्नु होला। 118 एयरक्राफ्ट फेसिलिटी फाउन्ड इन एयरक्राफ्ट आर एयर कन्डिसन, फायर एक्सटेन्सन, प्रेसर कम्पनसेसन, यो सबै हुन्छ। यदि प्लेनमा बस्नु भएको छ भने एसी त्यसमा लागेकै हुन्छ, फायर एक्सटेन्सन जुन आगो बुझाउने हुन्छ त्यो पनि लागेको हुन्छ, प्रेसर कम्पनसेसन पनि लागेको हुन्छ, त्यही भएर चाहिँ अप्सन डी भयो। अब चाहिँ के छ भने 119 नम्बरको, एनएक्स 14 पब्लिस्ड बाई आइसिओ कन्टेन्ट, त्योमा के कन्टेन्ट हुन्छ स्पेसिफिकेसन अफ एयरपोर्ट, स्पेसिफिकेसन अफ एयरक्राफ्ट, कन्स्ट्रक्सन अफ रनवे, सबै हुन्छ। अब जुन चाहिँ पनि एयरपोर्ट एरोप्लेन हुन्छ त्यसको चाहिँ कति मोटो कति बलियो चाहिँ कन्स्ट्रक्सन हुन्छ रनवेको त्यो कुरा हुन्छ लेखेको, स्पेसिफिकेसन के छ एयरपोर्टको त्यो हुन्छ लेखेको, एयरक्राफ्टको के छ स्पेसिफिकेसन सबै थोक त्योमा हुन्छ। 120 के छ, अब इन द प्रिमिक्स अस्फेल्ट कन्क्रिट द एयरपोर्ट पेमेन्ट कन्स्ट्रक्सन एग्रिगेट इज अल्सो हिटेड, अल्सो हिटेड टु इजी वर्केबिलिटीको लागि, काम गर्न सजिलोको लागि, या इजी स्प्रिड गर्नको लागि, या जेनरेट अ होमोजेनियस मिक्सको लागि, या सबै कुराको लागि, एकदमै सबै कुराको लागि त्यो गरिन्छ। अब चाहिँ 121 नम्बरमा एउटै पन्ना बाँकी छ है साथीहरू, द सिबिआर मेथड क्यालिफोर्निया बेरिङ रेसियो मेथड इज युज टु डिजाइन के छ फ्लेक्जिबल पेमेन्टको लागि छ। 122 रनवे इज डिजाइन अन द बेसिस अफ, के को बेसिसमा डिजाइन हुन्छ, के छ त्यसको नोज गियर त्यसको हिसाबले। अब 123 नम्बरको, रनवे अफ एयरपोर्ट इज डिजाइन बाई, रनवे जुन हुन्छ नि एयरपोर्टको त्यो चाहिँ केले डिजाइन भएको हुन्छ, त अब यहाँ हेर्नु चारवटा छ अप्सन हाम्रो, इम्प्याक्ट लोड, एयरक्राफ्ट लोड, एक्सल लोड, यो चाहिँ सबैको कारण सबैलाई कन्सिडर गरेर डिजाइन गरिन्छ, त्यसैले चाहिँ त्यसको अप्सन के भयो हाम्रो डी भयो। यो लास्ट पेज छ, द मेट्रोलोजिकल कन्डिसन विच इन्फ्लुएन्स द साइज एन्ड लोकेसन अफ एन एयरपोर्ट इज, त्यसलाई के भनिन्छ
एटमोस्फेरिक प्रेसर, डाइरेक्सन अफ विंड या रिड्यूस लेवल सब भाई। द डिप्रेसन एंड अंडुलेसन इन द पेमेंट अफ द रनवे इज काउज ड्यू टू, यो चाहिए अगाड़ी नहीं पढ़ी लिए इंपैक्ट, जो इंपैक्ट हो हेवी व्हील को या फेलवर अफ सब ग्रेड या पंचिंग इफेक्ट, इसको कारण डी भो ते एंसर। 126, विच अफ द फ्लोइंग इंटरनेशनल एसोसिएशन इज द वन अफ द रिप्रेजेंटेटिव अफ द अथोरिटी अफ द एविएसन, तो चाहिए आईसीओ पैलादी नहीं भैर। 127 को के टैक्सीवे लोकेटेड इन बिट्विन, टैक्सीवे के को बीच में लोकेटेड होता रनवे और अप्रोन के बीच में टैक्सीवे बीच में फंसे हाई साथी याद रख्हला, नए तई एकचोटि गूगल में सर्च कर रनवे को जो हम एयरपोर्ट को हो सब लेखेक फोटो अपलोड करो में पूरे ठा भैया तैयार। 128 नंबर में होल्डिंग अप्रोन्स रन अफ पेड्स और होल्डिंग बैग्स आर प्लेस्ड एजेंट टू द एंड अफ द रनवे फोर, तो के को लगी हो स्टोरेज अफ एयरक्राफ्ट पीरियड टू टेक अफ, तेस को लगी हो। अब 129 नंबर में क्लासिफिकेशन अफ एयरपोर्ट बाई आईसीओ इज बेस्ट अपन, के को हिसाब से हो रनवे लेंथ कति व्हील लोड कति को हिसाब में जैसे के होता भर अप्सन सी भो। 130 को इन द प्रीमिक्स असफेल्ड कंक्रीट अफ एयरपोर्ट पेमेंट कंस्ट्रक्शन एग्रीगेट इज अल्सो हिटेड, तो फोर इजी वर्केबिलिटी को लाई है या फोर इजी स्प्रिडिंग को लाई है या टू जेनरेट होमोजेनियस मिक्स को लाई है या सब को लाई है, तो चाहे डी अप्सन हो सब को लाई। 131 में द रनवे लेंथ अफ त्रिभुवन इंटरनेशनल एयरपोर्ट कति 10,007 फिट, 10,000 फिट भरने पर हो यहाँ चाहिए अप्सन तेई। 132 को द इन्क्लोजर स्ट्रक्चर वेयर एन एयरक्राफ्ट इज किप फॉर मेन्टेनेंस एंड रिपेयर इज नॉन एज, तेल के भाई तेल चाहिए हैंगर भाई हाई साथी याद रख्ह। अब 133 नंबर अप्रोन आर सर्व्ड एज अप्रोन लाइक के लिए सर्व करने कार्गो लोडिंग र अनलोडिंग को लाइक एप्रोन को यूज हो साथी सी अप्सन भाई। 134 को अब हे इन अ भेरी डेन्सिटी एयरपोर्ट क्रेक्टाइटिस लोड पर लैंडिंग गियर इन किलो न्यूटन इज, तो चाहे कति हो 400 बुझ्भ। 135 नंबर में द कैपेसिटी अफ एन एयरपोर्ट डिपेंड्स अपन मैक्सिमम एक्सेप्टेबल डिले फॉर डिपार्टिंग एयरक्राफ्ट रेस पच्चीस सेकेंड में हम नंबर अफ टैक्सी एवेलेबल, तो इसको चाहे दुबई अप्सन हो। अब चाहे ये लास्ट में दु चारवटा 39 मात्र येक एज पर आईसीओ रिकमेंडेशन मिनिमम विड्थ अफ सेफ्टी एरिया फोर इंस्ट्रुमेंटल रनवे को लाइक कति हुई पर्च सुड लेखे 300 मीटर हो ठीक से साथी। अब चाहे हमी 137 नंबर को फोर ए बी एंड सी टाइप्स अफ एयरपोर्ट्स लॉन्गिट्यूडनल ग्रेडिएंट अफ द रनवे रिकमेंडेड बाई आईसीओ कति 1.5%, जो इसी जो हो लंबाई में तो चाहे 1.5% ले मतलब बढ़ाने पर्च तो चाहे कुरा भाने ठीक है। अब चाहे हम के दुई तीनवटा बचे ये इन फाइनल ईयर 2072-73 भेरियस एक्सीडेंट वेयर अकर एंड देयर वाज अ हेवी लॉसेस अफ लिव्स इन नेपाल अमंग द भेरियस एयरपोर्ट विच अफ द फ्लोइंग इज मोस्ट डेन्जरस इन नेपाल, सब भाग बड़ी डेन्जरस तपाईलाई तेन्जिङ हिलेरी एयरपोर्ट जो कि हम सोलुखुम्बू में सब भाग बड़ी एयरपोर्ट भएको ठाउँ सोलुखुम्बू नै हो याद राख्नु होला। 139 नंबर में विंड रोज डायग्राम अफ त्रिभुवन इंटरनेशनल एयरपोर्ट इंडिकेट्स द रनवे इज ओरिएंटेड एट 02/20 बुझ्भ साथी, ये चाहे के लिए इंपोर्टेन्ट छो कुछ लेखीदी पब्लिक सर्विस कमिशन एमएलडी एनडीएससी एनडब्ल्यूएससी या मेलम्ची को लगी टीडीएफ एनटीसी नेपाल दूरसंचार है डीओआर डिपार्टमेंट अफ वाटर सप्लाई ये को पूरे धेरै इंपोर्टेन्ट र यसमा जति पनि स्टार जुन यो लागेको क्वेशनहरु छ नि योहरु सोधेको क्वेशन हो लोकसेवाको त्यो चाहिँ ध्यानमा राख्नु होला। यो पेजको त 136 देखि 39 सम्म सबै म त्यस्तै छ हैन, यो चाहिँ अब एन्सर सिट छ यहाँ दिएको म पहिला नै एन्सर लाई दिए तपाईहरुको सजिलोको लागि ठीक छ साथीहरु। आजको भिडियोमा यति नै, फेरि तपाईलाई भन्छु यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई चाहिँ सब्स्क्राइब गरेर नभन्नु होला, भिडियो बनाउन कति चाहिँ इफोर्ट लाग्छ तपाईलाई थाहै छ कति फुट छ यसमा हैन र अपलोड गर्न
त्यही भएर तपाईँ चाहिँ कमसेकम हामीहरूलाई मोटिभेसनको लागि एउटा च्यानललाई कमसेकम सब्स्क्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक गरेपछि त्यही छ हामीहरूको मोटिभेसन। लाइक गरिदिनुहोस् र कमेन्टमा भन्नुहोला तपाईँले कस्तो लाग्यो भिडियो र कुनै जुन न्युमेरिकलवाला क्वेसनहरू छ त्यो तपाईँसँग भएन भने कमेन्टमा भन्नुहोला, म त्यहाँ तपाईँले रिप्लाई गरिदिन्छु बनाएर। ठिक छ साथीहरू, थ्याङ्क यू भेरी मच, फेरि हामी अर्को भिडियोमा भेटौँला।